नमस्कार। सामाजिक अध्ययन अन्तर्गत कक्षा 11 को एकाइ 8 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। एकाइ 8 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा सबैभन्दा पहिला चर्चा गरौँ। एकाइ 8 अन्तर्गत पाठ नम्बर 1 मा विषयवस्तु रहेको छ नेपालको संविधान विगत र वर्तमान, अथवा संविधान र नागरिक सचेतना अन्तर्गत नेपालको संविधान विगत र वर्तमान भनेर यो पाठमा रहेको छ। आउनुहोस् नेपालको संविधानको बारेमा हामी यस अङ्कमा बुझ्ने प्रयास गरौँ। नेपालको इतिहासमा अहिलेसम्म कतिवटा संविधान बन्यो र कति सालमा कुन कुन शीर्षकमा संविधान बनेका छन् भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा चर्चा गर्नेछौँ। र प्रमुख रूपमा यस अङ्कमा हामी नेपालमा 2047 सालको संविधानको प्रस्तावना र 2072 सालको संविधानको प्रस्तावना उल्लेख गरिएको छ। 2047 सालको संविधानको प्रस्तावनाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। नेपालको संविधानको विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको इतिहासमा अहिलेसम्म 7 वटा संविधान बनेको पाइन्छ। 2004 देखि 2072 सालसम्म 7 वटा संविधान बनेको पाइन्छ। सबैभन्दा पहिला नेपाल सरकारको वैधानिक कानुन अन्तर्गत 2004 सालमा संविधान बनेको पाइन्छ। त्यसैगरी दोस्रोमा नेपालको अन्तर्मी संविधान विधान 2007 साल बनेको पाइन्छ। त्यसैगरी नेपालको अधिराज्यको संविधान 2015 बनेको पाइन्छ। त्यसैगरी नेपालको संविधान 2019 भनेर अर्को बनेको पाइन्छ। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2047 सालमा बनेको पाइन्छ। त्यसैगरी नेपालको अन्तरिम संविधान 2063 र अन्तिममा नेपालको संविधान 2072 भनेर 7 चोटि नेपालको संविधान बनेको पाइन्छ। आउनुहोस् यस अङ्कमा हामी नेपाल अधिराज्यको संविधान 2047 को प्रस्तावनाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। साधारणतया राज्य सञ्चालन गर्ने मूल कानुन संविधान हो। संविधानको सुरुमा प्रस्तावना राखिएको हुन्छ। संविधानका मूलभूत पक्ष र विशेषताहरूको सारलाई प्रस्तावनामा समावेश गरिएको हुन्छ। नेपालको इतिहासमा 2004 देखि 2072 सालसम्म 7 वटा संविधान बनेको पाइन्छ। संविधानमा नागरिकका हरेक हक, अधिकार र नियम कानुनलाई समावेश गरिएको हुन्छ। हरेक देशको संविधानमा जनताले पालना गर्नुपर्ने नियम कानुन र जनताले पाउने हक अधिकारलाई सुनिश्चित गरिएको हुन्छ। संसारका हरेक राष्ट्रहरूले आफ्नो राज्य सञ्चालन गर्नका लागि र आफ्नो देशमा सही किसिमले नियम कानुन सञ्चालन गर्नका लागि र आफ्नो देशमा भएका नागरिकहरूलाई उचित अधिकार प्रदान गर्नका लागि कानुनको व्यवस्था गरिएको हुन्छ। जुन कानुन अन्तर्गत त्यो राष्ट्र चल्ने गर्दछ र त्यो देशका नागरिकहरू पनि आफ्नो दिनचर्या सञ्चालन गर्ने गर्दछन् र आफूले पाउने हक अधिकार पनि पाउने गर्दछन्। त्यसरी नै हाम्रो देश नेपालमा पनि विभिन्न समयमा विभिन्न संविधानहरू बनेर लागू भएका छन्, जस अन्तर्गत आजको यस अङ्कमा हामी 2047 सालको संविधानको सारलाई प्रस्तुत गर्दैछौँ। प्रस्तावना भन्नाले संविधानको सार वस्तुलाई बुझ्नुपर्नेछ। 2047 सालको संविधानको प्रस्तावना राजा वीरेन्द्रले वाचन गरेका थिए, जुन यस्तो थियो: स्वतन्त्र र सार्वभौमता सम्पन्न नेपालको राज्य शक्तिको स्रोत जनता नै हो भन्ने तथ्यलाई हृदयगमन गरी लोकसम्मति अनुकूल शासन व्यवस्था सञ्चालन गर्ने सङ्कल्प हामीबाट समय समयमा अभिव्यक्त गरिबक्सेको र नेपाली जनताले केही समयअघि भएको जनआन्दोलनको माध्यमबाट संवैधानिक परिवर्तन गर्ने इच्छा व्यक्त गरेकाले सो अनुरूप नेपाली जनतालाई चिरकाल पर्यन्त सामाजिक, राजनीतिक एवं आर्थिक न्याय प्राप्त गर्न सकोस् भन्ने उद्देश्यबाट अभिप्रेरित भई प्रत्येक नागरिकको आधारभूत मानवाधिकार सुरक्षित एवं स्वतन्त्रता र समानताका आधारमा नेपाली जनताका बीच भातृत्व र एकता कायम गरी बालिक मताधिकार, संसदीय शासन प्रणाली, संवैधानिक राजतन्त्र तथा बहुदलीय प्रजातन्त्रलाई सुदृढ गर्न र स्वतन्त्र र सक्षम न्याय प्रणालीको व्यवस्था गरी कानुनी राज्यको अवधारणालाई साकार पार्न नेपाली जनताको व्यापक सहभागिताबाट बनाइएको यस संविधानलाई घोषित गरी लागू गर्न वाञ्छनीय भएकाले नेपाली जनताको इच्छा अनुसारको यो संविधान प्रारम्भ भएपछि नेपाल अधिराज्यको राजकीय सत्ता र सार्वभौम अधिकार यसै संविधान बमोजिम प्रयोग हुने गरी हामीबाट प्रयोग भई आएको राजकीय सत्ताको प्रयोग गरिबक्सी मन्त्री परिषदको सल्लाह र सहमति अनुसार हामी श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट यो नेपाल अधिराज्यको संविधान घोषणा गरी लागू गरिबक्सेका छौँ। अर्थात् 2047 सालको संविधान नेपाली जनताले पञ्चायती व्यवस्थाको विरोध गरेर प्रजातन्त्रको प्राप्तिका लागि लडेका थिए। यो जुन 2046 सालको जनआन्दोलन नेपालको पहिलो जनआन्दोलनबाट प्राप्त भएको संविधान थियो।
नेपालमा 2017 सालदेखि 2046 सालसम्म पञ्चायती व्यवस्था लागू भएको थियो, जहाँ 2017 साल पुस 1 गते राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाएका थिए, जसलाई नेपालको राजनीतिक इतिहासमा कालो दिनको रूपमा मान्ने गरिन्छ। 2017 साल पुस 1 गतेदेखि 2046 सालसम्म पञ्चायती व्यवस्था लागू भएको थियो। त्यसपछि नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले जनताको समर्थन पाएर 2046 सालको जनआन्दोलनलाई सफल बनाएका थिए। 2046 सालको जनआन्दोलनको प्रमुख उद्देश्य 2017 सालमा गुमेको पार्टीको अधिकार र नेपाली जनताका लागि प्रजातन्त्रको प्राप्तिका लागि भएको जनआन्दोलन थियो, जुन जनआन्दोलनको उद्देश्य अनुरूप श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेवले जनताका लागि संविधानमा भएको प्रस्तावनालाई प्रस्तुत गर्नुभएको थियो। नेपालको संविधान 2047 को प्रस्तावना अन्तर्गत समावेश गरिएको छ, जुन संविधानमा नेपालमा राजाले गर्दै आएको एकतन्त्रीय शासनको अन्त्य गरी जनताको शासनको प्रत्याभूत गरिएको थियो। अब म 2072 सालको संविधानको प्रस्तावना प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस्, 2072 सालको संविधानमा नेपाली जनताका लागि के कुराको सुविधा दिएको छ, 2072 सालको संविधानको प्रस्तावनाबाट बुझ्ने कोसिस गरौँ। स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई कायम राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र संवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र समतामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यसरी 2072 सालको संविधानको प्रस्तावना उल्लेख गरिएको छ। 2047 सालको संविधानको प्रस्तावना श्री 5 महाराज वीरेन्द्रले वाचन गर्नुभएको थियो, जुन मैले विद्यार्थी भाइ बहिनीहरूलाई जस्ताको तस्तै पढेर सुनाएँ भने 2072 सालको संविधानको प्रस्तावना पनि मैले यहाँनिर पढेर सुनाएँ। यहाँनिर हामीले दुईटा नेपालको संविधानको मूल भावलाई प्रस्तुत गरेको छु, जुन विद्यार्थी भाइ बहिनीहरूले बुझ्न जरुरी छ। यदि यो सँगै यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा मैले गरिसकेका छु। 2047 सालको संविधानको विषयमा पञ्चायती व्यवस्था विरुद्ध भएको जनआन्दोलनको प्राप्तिपछि 2047 सालमा प्रजातन्त्र प्राप्त भएको थियो भने 2072 सालको संविधानको विषयमा कुरा गर्दा गणतन्त्रात्मक शासन व्यवस्थाको माग गर्दै दोस्रो जनआन्दोलन भएको थियो। नेपालमा 2062 साल चैत 24 गतेदेखि वैशाख 7 गतेसम्म दोस्रो जनआन्दोलन भएको थियो, जुन जनआन्दोलनको प्राप्तिपछि नेपालको पहिलो राष्ट्रपति रामवरण यादव भएका थिए, जहाँ संवैधानिक राजतन्त्रको अन्त्य गरी गणतन्त्र नेपालको स्थापनाका लागि नेपालमा दोस्रो जनआन्दोलन भएको थियो। यो दुईटा संविधानको प्रस्तावना आउनुको पछाडि नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्रको प्राप्ति 2047 सालको संविधानको प्रस्तावना थियो भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि 2072 सालको संविधान बनेको थियो। यो पाठमा नेपालमा 2047 सालको संविधानको प्रस्तावना र 2072 सालको संविधानको प्रस्तावना
उल्लेख गरिएको छ। यो दुईटा संविधानको मूल विषयवस्तुको बारेमा चर्चा गर्दै आजको यस अङ्कको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु यति नै। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।